हेलो एभ्रिवान वेलकम टु माई च्यानल। सो आज हामी आइसकेछौँ यहाँ बर्दिया नेसनल पार्कमा। तर पार्क हेर्न एकछिन कुर्नुपर्छ है त। हामी आइसकेछौँ फेरि यो ब्लगको नेक्स्ट पार्टमा। यहाँ हुनुहुन्छ हाम्रो बुढो, अनि अगाडि हुनुहुन्छ हाम्रो कान्छो मामा, अनि हाम्रो प्यारो देवर अनि यहाँ हाम्रो प्यारी नन्द। हामी गएर अब के हेर्न लाग्यौँ थाहा छैन, खेतबारीहरू हेर्न लाग्यौँ। अलिक ठुलो हुन्छ नि त्यहाँ उता पनि, अनि बिचमा अनि एउटा बिउली होइन, एउटा त्यो होइन, एउटा केटी गरेको थियो फ्रक लगाएर, अनि यहाँदेखि लिएर 27 पर बाटोसम्म कोही लगाएको म प्यारो कान्छो मामा हुनुहुन्छ। गाउँ पनि लगाएको होइन मम्मीले? त्यो ढिलो भयो। सो अब यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो बर्दिया नेसनल पार्क बर्दियाको। सो वेल यहाँ हेर्दै जाउँ। हेर्नको लागि यहाँ धेरै कुरा छ। अब के छ अगाडि के हेर्नेछौँ, हेर्दै जाउँ है त। यो हाम्रो ठुलो पार्क रहेछ। अब हेरौँ अगाडि हामीले के हेर्नेछौँ। यहाँ हाम्रो आउँदै हुनुहुन्छ। बाबै आयो भने हामी के गर्ने? यिनीहरूको बानी परेको हामी त अगाडिदेखि भने त हामीलाई कुर्नु के यस्तो धाडी यहाँ अगाडि आएर लखर भागेछ नि यिनीहरू। किन अगाडि भाग्नुहुन्छ तपाईँ? यो चाहिँ अब टाइगर, राइनो र एलिफेन्ट हो वासस्थान। खै बाघ? वेयर इज बाघ? खानु लाग्छ है, हल्ला नगर ऊ हजुर देख्यो बुढी यहाँदेखि यता ऊ यता भित्र हेर्नु न। ऊ त्यो यहाँबाट पनि यहाँ पुच्छर मात्रै देखेँ म। यति जाउँ। त्यहाँ बाघ, दुईवटा बाघ। गाइजहरू यहाँ हल्ला नगरौँ। दुईटा उता पछाडि यहाँ सानो ठुलो सानो पनि छ एउटा देख्यो उसँग भागायो आयो यहाँबाट गरौँ। कति ठुलो मासु खा। यहाँ हल्ला गर्न मिल्दैन, यसलाई जिस्काउनु पाइन्न।
त्यो च्यातेर आइदिन्छ नयाँ च्या त सक्दैन एकचोटि कराइ आफै गरायो बिरालो होइन थियो बिरालो होइन कि हो त्यो त हो कि त्यो त हो कि बिरालो सम्झेर बिरालो खान्छु बिरालोले नै सिकाएको भएर यसलाई चाहिँ तर झर्न सिकाएन अरे किन ढले ढले भयो के धेरै पानी नखा भाउजू कराउने भन्नु न भाउजू यसले धेरै मान्छे खाएको अरे त्यही भएर बुढो बुढो के नलाएको के नलाएको हालिदिन्छु मैले मम्मी के नलाग्नु भएको के नलाएको हम त सानो बिरालोको बच्चा ल जिस्काइदिउँ बिरालोको बच्चालाई अन्जना हाम्रो कति राम्रोसँग हेरेको क्या कति राम्रोसँग आएन न ऱ्याम्बक गर्दै आएको थियोहरूले मिस्टो खुनै खुन मासु खाएर फोटो हुन्छ नि यहाँबाट तपाईँ बुढो यताबाट कि यताबाट छिटो आउनु कि छिटो भाउजू पुस्दै पुरै छालै निकालेर चाटिदिन्छ तब मर्छ न त्यसले खानु चाट्दा छाला निस्किन्छ मान्छे त खान्न घाँस खान्छ उसको सेलाइवा गएर त राम्रो देखि आएन ची भाउजू कन्नाइ त्यसपछि हामी पनि डराउँछ हामी पनि डराउँछ बुढो तर हामी चाहिँ आजतिर भाग्ने पछाडि पछाडि भाग्छौँ नि त अनि मलाई लिनु न मजाले हान्ने एउटा ब्लगमा हेलो गाइजहरु म हामी यहाँ बाघ हेर्न आछौँ यहाँ गइरहेको छ ल Guys, there are crocodile. Guys, look. पानीमा जानु पाउनु त सकिहाल्छ नि त्यो लक्कडाइहाल्छ नि यिनीहरूले Bardiya's त्यो पुच्छरले National Park. पुच्छरले हानेर तपाईँको त्यो शरीर सुन पारिदिन्छ नि अनि यसलाई खाना कस्तो राम्रो पाउँछ हामीलाई यसले खाने हो कि मार्ने मार्ने So many crocodiles. यो अर्को छ गाइज यो कुन क्रोकोडाइल हो यो आई डोन्ट नो इङ्ग्लिसमा के भन्छ नेपालीमा के भन्छ अरे गोडियाल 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 हेलो के खाने हामीलाई खाने कि यो माथि हामीलाई खाने भनेर यता यहाँ आएन त्यो स्वागत गर्दै सानो बच्चाहरू हेर्नु ओ त्यो मगरमच्छको बेबिजहरू तपाईँहरू यहाँ हुनुहुन्छ अन्जनाको भाइ पनि जानु भित्र यिनीहरू माछा खाँदैछन् माछा अलि अलि सो गाइस अब हामी जाँदैछौँ थारू कल्चर हेर्न जस्तै हाम्रो जनकपुरमा मिथिला कल्चर हुन्छ नि त्यसको आर्टहरू हुन्छ त्यस्तै यहाँ थारू कल्चर म्युजियम भन्ने छ थारू सांस्कृतिक सङ्ग्रहालय सो हियर वी गो चाउ खोल्नुपर्छ सो गाइस अब यहाँ हामी जुत्ता खोलौँ पहिला बोर्ड नजाने अब हामी गयौँ त्यहाँदेखि चप्पल खोइ जानुपर्छ यतिकै आउनु
यतिकै यो यहीँ छोड्दिनु बुढो लाग्छ मेरो बुढीको कुरामा पर्दैन है यता लैन्छु पहिलाको यो गाडी घोडा भने पनि यही हो सामान बोक्नेदेखि लगेर मान्छे बोक्नेदेखि लगेर सबै यही हो सबभन्दा पुरानो यो पछितिर यो यसबाट बनाएर पछि यो बनेको होइन यो चाहिँ सबभन्दा पुरानो यही हो यो डिजाइनको के एकैले गुर्काउँछ मान्छेले होइन यो राँगा गोरु दुईटा राँगा चाहियो मैले यो पनि देखेछु त्यो पनि देखेछु काठको तर त्यसपछि यो नाचगान गर्ने बेलामा बजाउने इन्स्ट्रुमेन्टहरू थारूहरूले है त्यसपछि यो लट्ठीहरू यो जस्तै यो बोरा राखेको छ नि यो चाहिँ अगाडि पछाडि यो बोझा बोक्नलाई यो लट्ठीहरू यो मै पार्नलाई होइन त्यसपछि यो चप्पलहरू बनाएर लगाउनको लागि त्यसपछि यो जाँतो यो त सबैलाई थाहा छ यो ढिकी अनि बस्नको लागि बनाएको यो यहाँ हाम्रो अञ्जना के गरेछ अञ्जना बहिनीले अनि यो चाहिँ बस्नको लागि जस्तै हाम्रो कुर्सीहरू छ नि यो बस्नको लागि हेर्नु है यो ब्यागटा आउँछ यो पकाउनु यहाँ आउँछ है फेरि आउँछ है के आउँछ सुत्ने बिस्तारा है सुत्ने होइन यो डोल्की पाल्की हो कि भिडियो बनाइदिनु नि यार म यहाँ बस्छु यो बिहा गर्ने बेलाको ल खै अञ्जनाले उठाइदिउँ चारजना जान्छ यहाँ बिहा गर्ने बेलाको गहनाहरू लगाउने थारूको केटा मान्छे तथा केटीहरूले दुवैले लगाउने चाहिँ यसमा छ यो केटीहरूले लगाउने हो यो हातमा केटाहरूले यो केटीहरूले यो कानमा लगाउने सबै कहाँ लगाउने यो नाम पनि छ यहाँ बुचकौवा झुम्का यसलाई बुचकौवा झुम्का एरम यसलाई एरम यो कहाँ लाउँछ मान्छेले अब कता कानको त होइन यो खुट्टाको होला यो बालाहरू केटाहरूले लगाउने कडा केटीहरूले पनि लगाउँछन् अनि यो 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 घाँटीमा लगाउने यो घाँटीमा लगाउने यो सब केटीहरूको प्रायः धेरै केटीहरूको यो नि हातमा हो कति ठुलो यो प्रायः केटाहरूले लगाउने कमै छ यो अनि हेर्नु थारूहरूको यो भुर्की भन्छ यो खाना त्यो धान चामलहरू स्टोर गर्ने यो हो अनि त्यसपछि जस्तै यो यिनीहरूको देउता हुन्छ है आफ्नो थारूहरूको कल्चरमा कसैको घोडा हुन्छ कसैको बाघ हुन्छ कसैको बिरालो हुन्छ त्यो चाहिँ आफ्नो देउता भनेर उ गरे हुन्छन् छुट्टा हुन्छन् त्यसपछि यो चाहिँ रक्सी पार्ने यसमा पानी हुन्छ अनि यो चाहिँ तल ऊ हुन्छ यो खुल्ला हुन्छ है यहाँ तलबाट बाफ आउँछ कि यसमा चाहिँ त्यो जुन बनाएको हुन्छ नि यहाँ राख्छन् त्यसपछि यो बाफ भएर यसमा आउँछ अनि बाफ यहाँ उडेर यो चिसो पानी हुन्छ यसमा चाहिँ तपाईँको जाँड चिनी अनि त्यसले रक्सी भन्छ अनि बुटाहरू हुन्छ त्यसमा रोटी हाल्न लाग्छ है म यहाँ चाहिँ यो चाहिँ पानी राख्न पनि उपयोग गर्छन् अनि त्यसपछि यसमा चाहिँ यो पनि गर्छन् यो त खाना पकाउने हो खाना पकाउने हो यो खाना पकाउने सबभन्दा पुरानो यहाँ छ है यो करुवा भएको यो पनि करुवा हो यो के हो के यो मैले बुझ्न त बुझ्थे हैन बलिदिने हैन यो यो यसरी कुट्ने केही न केही अब कुट्नलाई बेसार कुट्ने बेसारहरू धानहरू यसमा होइन यसमा चाहिँ सानो सानो मेटेरियलहरू क्या जस्तै पहिला त अब ढेका नुन हुन्छ नि त त्यस्तो त्यस्तो यसमै हो कि कुट्ने दिदी ढल्किया रहेछ त ढल्किया बोकौँ न यो गाडी बच्चा बच्चीलाई
यो मेरो बच्चा बच्ची खेल्ने हो, यो यसरी गाइस बनाएर। बच्चा बच्चा खेल्ने यो खेल्ने हो। यसमा बसेर बस्न नि मिल्यो मजाले यस्तोमा हामी पूजा गर्छौँ पूजाको सामान यो थाल यो चाहिँ थारू कम्युनिटीले बनाएको क्या आफ्नो उपयोगको लागि यहाँ नि भिडियो बनाउनु पर्छ So guys, this is the end of this vlog. अब हाम्रो अर्को vlogमा भेटौँला. Bye bye.